र आजको हाम्रो लेसन्समा चाहिँ हामी डायोटेनिक आरपिजीको वर्कआउट सिक्नेछौँ र यदि तपाईँ पनि सिक्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। ओके र आज चाहिँ हामी डायोटोनिक आरपिजीको वर्कआउट सिक्नेछौँ र आजको रुट नोट चाहिँ मैले जी मेजर आरपिजीबाट नै सबै तपाईँको डायटोनिक सिक्वेन्समा मैले एरेन्ज गर्छु र तपाईँले त्यो सिकाउनु गइरहेको छु र यो चाहिँ साँच्चै पनि एल्टरनेट पिकिङ वर्कआउटको लागि एकदम हेल्पफुल र तपाईँले इम्प्रोभाइजेसन गर्दाखेरि पनि यो साँच्चै पनि काम लाग्दो जुन अप्रोचहरू छ है त। र अब हामी ढिलो नगरी हामी लेसन्स त लागौँ है त। ओके र अब म एकपटक सर यो डायटोनिक आरपिजीको वर्कआउट खेलेर देखाउनु गइरहेको छु र त्यसपछि म स्लोमा ब्रेक डाउन गर्छु है त। र हाम्रो पहिलो वर्कआउट चाहिँ यसबाट छ यो दुईपटक रिपिट गरेर चाहिँ यो जी मेजर सेभेन्थ आरपिजी र त्यसपछि हाम्रो यो हाम्रो ए माइनर सेभेन्थ आरपिजी र त्यसपछि यो हाम्रो बी माइनर सेभेन्थ आरपिजी त्यसपछि यो हाम्रो सी मेजर सेभेन्थ आरपिजी र त्यसपछि यो हाम्रो डी मेजर सेभेन्थ आरपिजी यो चाहिँ डोमिनेन्टमा आउँछ है त। अनि त्यसपछि यो चाहिँ हाम्रो ई माइनर सेभेन्थ आरपिजी र त्यसपछि हाम्रो यो हाम्रो एफ शार्प डिमिनिस आरपिजी र त्यसपछि हाम्रो यो अनि ब्याक टु हामी फ्री रुट जी मेजर सेभेन्थ आरपिजी नै आएको छौँ। र यो कसरी खेलेको भनेर चाहिँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ मैले स्लोमा ब्रेक डाउन गर्छु है त। र हाम्रो यसमा चाहिँ सिक्स नम्बर स्ट्रिङको थर्ड फ्रेट अनि त्यसपछि हामी फिफ्थ नम्बर स्ट्रिङको सेकेन्ड फ्रेट अनि त्यसपछि हामी फिफ्थ नम्बर स्ट्रिङको फिफ्थ फ्रेट अनि त्यसपछि फोर्थ नम्बर स्ट्रिङको फेरि फोर्थ फ्रेट अनि हाम्रो फोर्थ नम्बर स्ट्रिङको फेरि फिफ्थ फ्रेट हेर्नुहोस् त रिभर्स अब डिसेन्डिङ आउने हेर्नुहोस् त अनि यो हामी रिपिट गर्छौँ है त। यो रह्यो हाम्रो पहिलो र दोस्रो यो जी मेजर सेभेन्थ अनि ए माइनस सेभेन चाहिँ अब हामी अब यसमा के हेर्छौँ भन्दाखेरि हामीले सिक्स नम्बर स्ट्रिङको फिफ्थ फ्रेट अनि फिफ्थ नम्बर स्ट्रिङको थर्ड फ्रेट अनि फिफ्थ नम्बर स्ट्रिङको फेरि सेभेन्थ फ्रेट अनि फोर्थ नम्बर स्ट्रिङको फिफ्थ फ्रेट अनि फोर्थ नम्बर स्ट्रिङको फेरि सेभेन फ्रेट हेर्नुहोस् त अनि फेरि रिभर्स आउने अब डिसेन्डिङ अनि यो डिचोटि रिपिट गर्ने यस्ता यो ए माइनस सेभेन आरपिजी र त्यसपछि हाम्रो के रह्यो भन्दाखेरि बी माइनस सेभेन यो चाहिँ सिक्स नम्बर स्ट्रिङको सेभेन र फिफ्थ नम्बर स्ट्रिङको फिफ्थ अनि फिफ्थ नम्बर स्ट्रिङको फेरि नाइन अनि फोर्थ नम्बर स्ट्रिङको हामी सेभेन एन्ड फोर्थ नम्बर स्ट्रिङको फेरि नाइन हेर्नुहोस् त यो फेरि एकपटक रिपिट गर्ने यो रह्यो हाम्रो बी माइनर सेभेन्थ आरपिजी र त्यसपछि हाम्रो सी मेजर सेभेन्थ आरपिजी आउँछ। अब यसो मैले के गर्छु भने सिक्स नम्बर स्ट्रिङको एट फिफ्थ नम्बर स्ट्रिङको सेभेन फिफ्थ नम्बर स्ट्रिङको टेन अनि फोर्थ नम्बर स्ट्रिङको नाइन अनि फोर्थ नम्बर स्ट्रिङको फेरि टेन हेर्नुहोस् त यो रिपिट अनि त्यसपछि आउँछ हाम्रो डी सेभेन्थ अथवा डी डोमिनेन्ट सेभेन्थ आरपिजी त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाम्रो सिक्स नम्बर स्ट्रिङको टेन फ्रेट अनि फिफ्थ नम्बर स्ट्रिङको नाइन अनि फिफ्थ नम्बर स्ट्रिङको टुवेल्भ अनि फोर्थ नम्बर स्ट्रिङको टेन अनि टुवेल्भ यो हेर्नुहोस् त यो हाम्रो डी सेभेन अर्थात् डी डोमिनेन्ट सेभेन त्यसपछि आउँछ हाम्रो ई माइनर सेभेन आरपिजी र यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सिक्स नम्बर स्ट्रिङको टुवेल्भ अनि फिफ्थ नम्बर स्ट्रिङको टेन अनि फिफ्थ नम्बर स्ट्रिङको फोर्टिन अनि फोर्थ नम्बर स्ट्रिङको टुवेल्भ अनि फोर्टिन हेर्नुहोस् त
यहाँ रिपिट गर्छु र यो रह्यो हाम्रो E minor 7. This was the answer, F sub diminished. Which is the same thing? We have 6th number string of 14 fret, and 5th number string of 12, and 5th number string of 15, and 4th number string of 14, and 4th number string of 16. And descending. Repeat. This was the answer, and the same thing. Repeat octave. यो 6 नम्बर स्ट्रिङ 15 अनि 5 नम्बर स्ट्रिङ 14 अनि 5 नम्बर स्ट्रिङ 17 अनि 4 नम्बर स्ट्रिङ 16 अनि 17 हेर्नुहोस् त यो रह्यो हाम्रो डायटोनिक आरपिजीको वर्कआउट र साँच्चै पनि यो एफेक्टिभ वर्कआउट छ है त तपाईँ स्लोमा खेल्नुहोस् एफेक्टिभ वर्कआउट छ र यो तपाईँले मजाले प्र्याक्टिस गर्नुभयो भने यसले तपाईँको इम्प्रोभाइजेसन धेरै हेल्प गर्छ आउने दिनहरूमा र यो प्र्याक्टिस तपाईँले गर्दै एकदम स्लोमा प्र्याक्टिस गर्नुहोस् र यति भन्दै म आजको लेसनबाट बिदा लिन चाहन्छु विस यु अल द बेस्ट